साथीहरू नमस्कार। आज हाम्रो हातमा ग्यालेक्सी S24 अल्ट्रा परेको छ। यो चाहिँ हामीले प्रि अर्डर गरेका थियौँ र आज भर्खर आइपुगेको छ। यो ग्रे कलरमा रहेको छ र हेरौँ बक्स कस्तो छ र यसलाई हामी अनबक्सिङ गर्छौँ। ग्रे कलरको फोन, इट लुक्स नाइस। र साथीहरू यो भिडियो पनि अहिले हामी S24 अल्ट्राबाटै रेकर्ड गरिरहेका छौँ। भिडियोको क्वालिटी कस्तो छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। सायद यहाँभित्र हामीसँग केबल होला, USB-C केबल। लेट्स सी। यस, पिन पनि हुनुपर्ने हो। ओके, जस्ट टर्न अन गरेर हेरौँ एकचोटि। साइज पनि पर्फेक्ट छ। ओके, टर्न अन पनि भएको छ। सो अब हामीले पुरानो फोनबाट यसमा डाटा ट्रान्सफर गर्छौँ। यो भिडियोको नेक्स्ट पार्टमा हामी डाटा ट्रान्सफर कसरी गर्ने यसो एकचोटि हेर्छौँ। यो चाहिँ पुरानो फोन हाम्रो S23 अल्ट्रा थियो र त्यसबाट हामी S24 अल्ट्रामा स्विच गर्दैछौँ। क्युआर कोड निकालिसकेको छु मैले नयाँ फोनबाट। अब मैले पुरानो फोनबाट त्यो क्युआर कोड स्क्यान गर्दैछु। Getting your phone ready. हामी सुरुको स्टेप्सहरू मात्रै हेर्छौँ किनभने डाटा ट्रान्सफर हुने बेलासम्म हामी कुर्दैनौँ, किनभने त्यो लगभग 1.5 घन्टा 2 घन्टा पनि लाग्न सक्छ। 256 GB को फोन हो यो। अलमोस्ट 150 GB चाहिँ भरिसकिएको छ S23 अल्ट्रामा। सो इट मे टेक टाइम। मैले प्रम्प्टहरू फलो गरिरहेको छु। Getting account info.
S23 अल्ट्राको पुरानो भिडियो हजुरले पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यो पनि हामीले अनबक्सिङ भिडियो बनाएका थियौँ। अकाउन्ट पोलिसी, कनेक्ट टु द नेटवर्क, नेक्स्ट। ओके, हामीले केबल सेलेक्ट गऱ्यौँ र फोनसँगै आएको USB-C केबल हामीले कनेक्ट गर्छौँ।